आम नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। र हाम्रो लक्ष्य त्यो सुख शान्ति, त्यो आनन्द प्राप्ति, र त्यो सुख शान्ति, त्यो आनन्द प्राप्तिका बाधकहरू हामी भित्र रहेका अन्तस्करणका ती अनेक प्रकारका भाववृत्तिहरू र त्यसबाट हाम्रो जीवनमा ल्याएका अलमलहरू र त्यसले हाम्रो जीवनमा ल्याइदिएका उल्झनहरू र हाम्रो जीवनलाई त्यो उज्यालो अथवा सही ज्ञान प्राप्त नगराइदिने अवस्थाहरू, यी आदि हाम्रा जीवनमा के थिए त भन्दाखेरि त्यो अन्तरङ्ग जगत र त्यहाँ भित्र रहेका वृत्ति र त्यसले हाम्रो जीवनमा पारिरहेका प्रभावहरू यी थिए। र यो जबसम्म हामी यी चीजहरूलाई बुझ्न सक्दैनौं, यी चीजहरूले के हो र त्यो संयमित र त्यो शान्त, त्यो धैर्यता र परिस्थितिलाई बडा मूल्याङ्कन गर्न सक्ने त्यो गम्भीर्यता र परिस्थिति कतातिर गइरहेको छ र कस्तो भइरहेको छ, त्यो वस्तु स्थिति, यी सारा चीजबाट जब अनभिज्ञता हामी अर्थात् ज्ञान हुँदैन हामीमा, तब त जीवनमा त्यो एउटा ठुलो प्रकारको उल्झन र त्यो दुःखको कारण यही नै थियो। दुःख के थियो त भन्दाखेरि हामी भित्रै भएका सिर्जित ती मनोवृत्तिहरू थिए, त्यसैबाट हामी त्यो अशान्त हुन पुग्छौं। अशान्तको कारण यो हो। त्यस कारणले गर्दा यसलाई के भनियो त भन्दाखेरि अन्तरङ्ग जगत अर्थात् अन्तस्करणको त्यो योग, अन्तर्वृत्ति जे भनौं, जब त्यहाँसम्म हाम्रो त्यो ज्ञान र साधना हुँदैन, आहार विहार विचार व्यवहार आदि इत्यादिपट्टि हाम्रो ज्ञान हुँदैन, तबसँग हाम्रो जीवनमा ल्याउने विषम परिस्थितिहरू र त्यो बुद्धि र त्यो विवेक हाम्रो नखुल्ने अवस्था, त्यो जडतामै रहने अवस्था, त्यो अनभिज्ञ अज्ञानतामै रहने अवस्था, यी थिए हाम्रा दुःखका कारणहरू। त्यो परम सत्य, त्यो सत्यको बोध गर्न नसक्नु आदि इत्यादिको बारेमा हामीले यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका थियौं। र आजको विषयवस्तु के छ त भन्दाखेरि मनको वृत्ति र जडता। यहाँ धेरै पटक पटक मैले त्यो जडता र मनको वृत्तिको बारेमा उल्लेख गर्दै आइरहेको थिएँ। र त्यो हो के? त्यो मनको वृत्ति, मन र त्यो मनभित्र पार्ने त्यो जडता, त्यो अन्धकार तमस, त्यसले हामीलाई कहाँ कहाँ छेक्दो रहेछ र कस्तो परिस्थितिमा लैजाँदो रहेछ र त्यसबाट कस्ता परिणामहरू आउँदा रहेछन् र हाम्रा कस्ता भाववृत्तिहरू बन्दा रहेछन् र कस्तो प्रकारले हामी सोच चिन्तन शैलीहरू, संस्कारहरू आदि कर्म शैलीहरू जीवनमा अपनाइरहेका हुँदा रहेछौं। त यी चीजको जबसम्म हाम्रो जीवनमा ज्ञान हुँदैन, तबसँग हामी अनेक प्रकारका दोषारोपणहरू, त्यो सुख शान्ति प्राप्त गर्नको लागि अरूबाट नै सुख शान्ति प्राप्त होस् भन्ने ध्येय राख्ने, अरूले सबै चीज गरिदियोस् र मैले केही गर्न नपर्ने र म त्यो सुख शान्ति ममा त्यो मिलोस्, त्यो पनि सहज तरिकाले मिलोस्, यस्तो प्रकारको त्यो एक प्रकारको हाम्रो जीवनमा त्यो उल्झन छ, एक प्रकार त्यो अज्ञानता छ। त्यसैको कारणले गर्दाखेरि हामी अनेक प्रकारका भाववृत्तिहरू र अनेक प्रकारका काल्पनिक कल्पनाहरूतिर, अनेक प्रकारका विसङ्गति विकृतिहरूतिर, अनेक प्रकारका सत्संग आदि इत्यादितिर हामी आकर्षित भइरहेका हुन्छौं। त्यो नि के थियो त भन्दाखेरि त्यो मनको वृत्ति थियो। त्यसो भएको हुनाले गर्दा यहाँ
के भनिएको छ भने अनेज देकम मनसो जबियः ईशा उपनिषद 4। आत्मा थिर छ र तटस्थ शक्ति भएर त्यो चैतन्य स्वरूप त्यो दिव्य सत्यलाई बोध गर्न सक्ने सामर्थ्य राख्छ। तर त्यो मन अस्थिर भएको हुनाले गर्दा त्यो मन असाध्य वेगवानसँग अनेक प्रकारका तीव्र भावातीत भावनाहरूतिर ती आकर्षित भइदिन्छ र त्यतातिर ती फसिदिन्छ। र वास्तवमा यहाँ उल्झन भन्दै आइरहेको कुरो यो थियो, त्यो वासना आदि स्वार्थ, संकीर्णता, अज्ञान, लोभ, काम, क्रोध, मद, मोह, मात्सर्य आदि इत्यादि जुन वृत्ति हाम्रा जीवनमा थियो त्यसले चाहिँ के गर्थ्यो त भन्दाखेरि यतातिर जुन आत्मा तटस्थ शक्ति भए तापनि जसरी सूर्यलाई बादलले छेक्या जस्तो गरेर यहाँ त्यो छेकिदिएको छ र त्यो मूल चैतन्य स्वरूप, त्यो दिव्य स्वरूप, त्यसलाई चाहिँ हामीले चाहिँ बुझ्न सकिरहेका छैनौँ र त्यसको प्रभाव हाम्रो जीवनमा पर्न यहाँ पाइरहेको छैन। जस्तो प्रकारले धेरै दिनसम्म घाम नलाग्दाखेरि ती जसरी मानिसहरू अस्तव्यस्त हुन्छन्, विशेष गरी यो चिसो याममा मानिसहरूमा विभिन्न प्रकारका रोग आदि संक्रमणबाट ग्रसित हुन्छन्, त्यस्तै प्रकारले चाहिँ हाम्रो त्यो शुद्ध स्वरूप, चैतन्य स्वरूप, त्यो आत्माको त्यो स्वप्रकाशको प्रभाव नपरुन्जेलसम्म चाहिँ हाम्रो चाहिँ जीवनमा त्यो सुख, शान्ति र त्यो आनन्दको अनुभूति हामी गर्न सक्दैनौँ। यस्तो प्रकारको त्यो परिस्थितिहरू हाम्रो जीवनमा छ र त्यसलाई नि बोध गर। यहाँ बोधको अर्थ यस्तो थियो, बोध गर्ने भनेपछि आफूभित्र भएका अनेक प्रकारका भाववृत्तिहरू, त्यहाँ चल्ने चित्तका वृत्तिहरू, विभिन्न प्रकारका कल्पनाहरू, संकल्पहरू, इच्छाहरू, आकांक्षाहरू, महत्वाकांक्षाहरू, जब यी चीजपछि हाम्रो परिस्थिति अनुकूल कुन कुन सान्दर्भिक छन् र कुन कुन सान्दर्भिक छैनन् भनेर केलाउन सक्ने त्यो सामर्थ्य छैन, तबसम्म विवेकहीन, विवेकहीन जस्तो अवस्था चाहिँ यो अवस्थालाई भनिन्छ। विवेक ख्याति हानुपाय योग दर्शन। तबसम्म हाम्रो त्यो हाम्रो बुद्धि र विवेकमा त्यसले पार्ने प्रभावहरू अत्यन्तै न्यून हुन्छ अथवा हुँदै हुँदैन। त कस्तो अवस्थामा त भन्दाखेरि त्यो मनको वृत्ति र त्यो मनभित्र भएको जडता, त्यो भ्रम, त्यो अज्ञानता यदि त्यस्तो छ हाम्रो जीवनमा भनेदेखि अब त्यसले प्रशय पाउने के हो त भन्दाखेरि त्यसले स्वार्थ, संकीर्णता र वासना र महत्वाकांक्षा र इच्छा, यी अनेक प्रकारका भाववृत्तिहरूले हामी भित्र त्यो सत्ता कायम गरिदिन्छ अर्थात् पकड बनाइदिन्छ र त्यसैको पकडमा अब के हुन थाल्छ त हाम्रो जीवन भन्दाखेरि कहाँबाट सुख पाइन्छ, सजिलो तरिकाले कहाँबाट चाहिँ हामी ती हाम्रा लक्ष्यहरू परिपूर्ति गर्न सक्छौँ र के हो त्यो बोध नहुँदाखेरि जस्तो जस्तो परिस्थितिहरू आए त्यस्तै प्रकारले चाहिँ हाम्रा चाहिँ गतिविधिहरू सञ्चालन हुन थाल्छ। त्यो बोध नहुँदा सत्यको र सही ज्ञान नहुँदा त त्यसले यस्तो प्रकारका परिस्थितिहरू दिन्छन् जुन परिस्थिति समय अनुकूल अनुसार कति तपाईका कार्य सम्पादन हुन्छन्, कति कार्य विफल र निष्काम हुनेछन्। यस्तो प्रकारका परिदृश्यहरू छन् र यहाँ त्यसै गरी के भनिएको छ त गीतामा भन्दाखेरि प्रकृति क्रियमाणानि गुणे कर्माणि सर्वश अहंकार विमूढात्मा कर्ता हमिति मन्यते। भगवान श्री कृष्ण गीता 3:27 श्लोक छ यो।
अर्जुनलाई यस्तो प्रकारले युद्धको मैदानमा भनिरहनु भएको छ। सबै क्रियाहरू प्रकृति अर्थात् त्यो वासना अन्तर्गत अर्थात् त्यसद्वारा नै त्यो आकर्षित गराइदिरहेको हुन्छ र त्यसै अनुरूप चाहिँ ती कर्महरू चाहिँ हाम्रा चाहिँ गतिविधिहरू भइरहेका छन्। त्यतातिर हामी आकर्षित छौँ र त्यही सत्य हो भन्ने हामीलाई चाहिँ त्यो भ्रम हुन्छ र त्यतातिर आकर्षित भएर ती कर्महरू हामीले गरिरहेका हुन्छौँ र त्यता गर्न बाध्य जस्तो एउटा परिस्थिति देखा पर्दछ, तर त्यो सत्यमा बाध्य हुँदैन। संयमित र शान्त भएर त्यसलाई ती धैर्य धारणा गरेर ती त्यसलाई विवेक र ज्ञान प्रयोग गर्ने हो भने अर्का मार्गहरू प्रशस्त भेटिन्छन्, तर त्यतातिर आकर्षित हुँदैन मन। त मनको वृत्ति र त्यो जडता यस्तो प्रकारको शक्तिशाली छ भन्न खोजिएको हो र त्यसैमा मानिसहरू चाहिँ के गर्न थाल्छन् भन्दाखेरि अहङ्कार जुन जे छ त्यसैमाथि अझ राम्रो गर्न सकिन्छ भन्ने उच्च मनोबल अथवा मनोबल लिएर चाहिँ त्यसलाई चाहिँ दिशा बदल्न सक्दैनन्। जब दिशा र दशा बदलिँदैन मानिसहरूको त जीवनमा परिवर्तन पनि हुँदैन। त्यसकारण यहाँ विषय विपर्यक भन्नुहुन्छ योग दर्शनमा। विषयलाई परिवर्तन गर, जुन बाटो तिमी गइरहेको छौ त्यो बाटोबाट ती कर्महरू, तिम्रा लक्ष्यहरू, तिम्रा इच्छा र आकांक्षाहरू, तिम्रा चाहनाहरू परिपूर्ति भइरहेका छैनन् र त्यसैमा जोड जुलुम गरिरहेको छौ, जबरजस्ती गरिरहेको छौ भने यो भन्दा मनको वृत्ति र जडता के हुन सक्छ? त यसैलाई ती के भनियो त भन्दाखेरि विवेकहीन, त्यो विवेकहीन अवस्था अर्थात् ज्ञान नभएको अवस्था यसलाई मानियो, अर्थात् जड अवस्था मानिनुको कारण यो थियो र जडता यसैलाई भनिएको थियो। तर अक्सर यस्तो हुँदैन। हाम्रो क्रियाकलाप दैनिकी समाजका परिपाटीहरू र त्यो लामो समयसँग त्यो समाज अर्थात् मान्छेमा त्यो चेतनाको अभावले, त्यो ज्ञानको अभावले, अनुभवको अभावले त्यो चल्दै आइरहेको त्यो सही होस् अथवा गलत होस् त्यसैलाई नि एउटा नजिर अर्थात् परम्परा भनेर मानिसहरूले त्यतैपट्टि र त्यसैलाई सुन्दर बनाउन कोसिस गरिरहेको हुन्छन्। यो नि मनको वृत्ति र जडताको ठुलो पकडको उदाहरण हो। त्यसलाई परिवर्तन गर्न र त्यसलाई ती दिशा बदल्न र त्यसलाई नवीनता ल्याउन र त्यहाँ नयाँपन अथवा नयाँ ढङ्गले सोच्ने नयाँ तौर तरिकाहरू अपनाइँदैन तबसम्म त्यो यथास्थिति परिस्थितिहरू बनिदिन्छ। त्यो नि मानिसहरूको के छ त भन्दाखेरि दुःखको कारण हो। बडा अद्भुत रहस्य छ। हेर्दा सामान्य केही जस्तो लाग्दैन। जीवनको त्यो अद्भुत रहस्यहरू र अद्भुत गम्भीर्यताहरू, त्यो अद्भुत जटिलताहरू र अद्भुत अन्योलहरू हाम्रो जीवनमा सदैव चल्दै आइरहेको छ र चलिरहनेछ। त यसैमा यहाँ ती जोड दिएर ती हाम्रा महर्षिहरू र भगवान श्री कृष्ण के भन्नुहुन्छ त भन्दाखेरि यस्तो प्रकारको ती अभिव्यक्ति दिनुहुन्छ। तमसो मा ज्योतिर्गमय। हेर्नुहोस् कति सुन्दर छ। जहाँ असाध्य अभाव छ, जहाँ असाध्य तनाव छ, सामान्य कुराहरू पनि हामी परिपूर्ति गर्न सकिरहेका छैनौँ। सामान्यभन्दा सामान्य गम्भीरता लिन पर्ने विषयमा पनि हाम्रो ध्यान गइरहेको छैन। त्यहाँ ती केले काम गरिरहेको छ त भन्दाखेरि त्यो जडताले काम गरिरहेको छ, त्यो अज्ञानता र भ्रमले काम गरिरहेको छ। भ्रम छ हाम्रो जीवनमा। नितान्त व्यक्तिगत स्वार्थ हावी भएको छ र संकीर्णता छ। त्यो समग्रतालाई हेर्ने त्यो शुद्ध चैतन्य शक्तिको हाम्रो विकास भएको छैन र त्यस्तो प्रकारको सोच चिन्तनहरू हामीमा अर्थात् साधना जसलाई अनुसन्धान भनिन्छ, त्यो साधनाको एउटा कडी
त्यो के हो त भन्दा अनुसन्धान पनि हो। बारे बारे जायते इति तत्त्वबोध। पटक पटक एक चीजमा तपाईले ती गम्भीर्य पूर्ण तरिकाले एकाग्र चित्त भएर यदि तपाईले चिन्तन गर्नुहुन्छ भनेदेखि त्यसबाट चाहिँ तपाईको एक प्रकारको साधना हुन्छ र त्यहाँबाट सत्यताको बोध गर्न सकिन्छ। बडा सुन्दर कुराहरू छ। तर यी चीजहरू अज्ञानी अल्प विकसित समाज र अल्प विकसित देश का मानिसहरूमा यस्ता प्रकारका आचरणहरू हुँदैन। त्यो समग्रतामा भनिएको छ। जुन जुन क्षेत्रमा यस्ता क्रियाहरू हुँदैन, जहाँ जहाँ मानिसहरू नितान्तै व्यक्तिगत स्वार्थमा चुर्लुमा डुबेका छन्, छलछान, धोका, झुटा आश्वासनहरू, रणनीतिक हिसाब र कुतर्कहरू, कुविचारहरू र असम्भव तर्कहरू र परिस्थिति एकातिर छ, मनगणन्ते कुराहरू जब जुन समाज र जुन व्यक्तिहरूले अभिव्यक्ति दिइरहेका छन् त्यो नि मनको वृत्ति र जडता हो। त्यस कारणले गर्दा के भनिन्छ त भन्दाखेरि सहसा विदति न क्रियताम विवेकम परमम पदम। बडा संयमित भएर, बडा थिर भएर त्यो सत्यतालाई ती यदि समाउन सकिएन र त्यो सत्यताको आश्रय लिन सकिएन र समय सान्दर्भिक र आवश्यकता र परिपूर्तिलाई ती निष्ठा र इमानदारीको साथ चयन गर्न सकिएन र त्यसलाई अपनाउन सकिएन, त्यस्तो प्रकारको पद्धति र संस्कारको विकास गर्न सकिएन भनेदेखि त्यो व्यक्ति होस्, घर होस्, अर्थात् गाउँ समाज, राष्ट्र होस् अथवा विश्व होस्, त्यो चाहिँ प्रताडित नै भइरहन्छ। त्यो नै दुःखको मूल स्रोत थियो। त्यहाँ अनेक प्रकारका राग, द्वेषहरू, घृणाहरू, हिंसाहरू आदि इत्यादिले प्रशय पाउने यदि केही थियो त भन्दाखेरि यी चीजहरू थियो। बडा सुन्दर प्रसङ्गहरू आज यहाँहरूलाई निवेदन गर्न गइरहेको छु। यहाँहरूले ध्यानपूर्वक यसलाई सुन्नुहोला। त्यसै गरी भन्नुहुन्छ अरणीयान महतो मय्यान उपनिषद। अणु भन्दा नि अणु, सूक्ष्म भन्दा नि सूक्ष्म, त्यो ती चीजमा हामीले त्यसको खोज अनुसन्धान र त्यतापट्टि हाम्रो त्यो एकाग्रता अनुसन्धान, साना साना वस्तुलाई पनि व्यवस्थापन गरेर यदि ल्याउन सक्दैनौँ भनेदेखि अब यहाँ कुनै प्रकारका लक्ष्यहरू प्राप्ति हुनेवाला छैनन् है, कुनै प्रकारका ध्येय परिपूर्ति हुनेवाला छैनन् र कुनै प्रकारको सफलता प्राप्ति हुनेवाला छैन। कति सुस्पष्ट विचारहरू यहाँ भनिएको छ। अणोरणीयान महतो मय्यान, यसलाई पुनः दोहोऱ्याएँ मैले। यस्तो प्रकारको त्यो सूक्ष्म भन्दा सूक्ष्म, सानो भन्दा सानो विषयलाई पनि हामीले यदि व्यवस्था गर्न सकेनौँ र संसारमा त्यो शक्ति, त्यो अणु भन्दा नि अणु, त्यो भन्दा नि सानो, अर्थात् व्यवहारिक पक्षमा पनि सानो भन्दा सानो चिजहरूको पनि हामीले त्यसलाई चाहिँ केही होइन त्यो गम्भीरतापूर्वक लिन सकेनौँ, त्यसको गहिराई र त्यसको त्यो शक्तिको बारेमा हामीले बोध गर्न सकेनौँ भने जीवनमा अनेक प्रकारका दुःख, उल्झनहरू, त्यो अशान्तमय वातावरणहरू, अभावहरू, तनावहरू त्यहाँ सिर्जित हुन्छन् है। त्यसमा हेक्का दिनु। तर ध्येय के थियो त यहाँ त भन्दाखेरि ध्येय चाहिँ हाम्रो त्यो सुख शान्ति र त्यो आनन्द प्राप्ति थियो। सुख शान्ति र त्यो आनन्द प्राप्तिका लागि जे जस्ता प्रकारका संकल्पहरू, कर्महरू इत्यादि हामी अपनाउँछौँ हाम्रो जीवनमा, त्यो अनन्त गएर दुःखमा परिणत भइदिन्छ, त्यो दुःखगामिनी भइदिन्छ। यस्ता प्रकारका परिदृश्यहरू, परिस्थितिहरू, परिणामहरू भोग्न बाध्य हुन्छौँ हामीहरू। त्यो के थियो त भन्दाखेरि त्यो मनको वृत्ति
यहाँहरूलाई निवेदन गर्दै मैले आइरहेको छु। मनको वृत्ति कस्तो छ त भन्दाखेरि बडा अरूको देखासिखीमा अरू कसरी सुख पायो र के गरेर सुख पायो र सुख के थियो, कहाँबाट थियो, अथवा उसको जीवनमा सुख थियो कि थिएन, कुन चिजलाई हामीले सुख मानेर हिँड्यौँ र के थियो हाम्रो लक्ष्य। यी सबै चिजहरूमा जब अनभिज्ञता र त्यो देखासेखी एउटा सामान्य मान्छेले हेर्दा त्योभन्दा अलिकता धन संग्रह गर्ने अर्थात् भौतिक संरचना भएको मान्छेलाई सुखी देख्छ। त्योभन्दा ती अझ ठुलो, त्योभन्दा अलि बढी 1 करोडवालाले 10 करोडवालालाई सुखी देख्छ, 10 करोडवालाले 10 अर्बवालालाई सुखी देख्छ, 10 अर्बवालाले 10 खर्बवालालाई सुखी देख्छ। यस्तो प्रकारको यो संसारको त्यो मनोवृत्ति र जडता छ। तर यी सब के थियो त भन्दाखेरि यहाँहरूलाई निवेदन मैले गर्दै आइरहेको छु, यो त एक प्रकारको हाम्रो जीवनमा भ्रम थियो, यो उल्टो बाटो थियो। यो उल्टो बाटोबाट हामीले चाहिँ हाम्रो जीवनमा त्यो सुख शान्ति आनन्दको चयन खोजिरहेका छौँ। यहाँ गलत भएको छ है, यसलाई सही गर, यसलाई ठिक गर, तत्त्वबोध विचार गर, सही के हो, त्यो सत्य के हो, त्यो परम सत्ता के हो। जब यतातिर हामी ठिक ढङ्गले हाम्रो जीवनमा त्यो जिज्ञासाहरू, अध्ययनशीलताहरू अर्थात् साधनाहरू जबसम्म रहँदैन तबसम्म जीवन एक प्रकारको उल्झन, त्यो असाध्य दुःखमय बनाइदिइरहेको छ, बडा अशान्त बनाइदिएको छ दुःखले जीवनलाई। एक प्रकारको त्यो भुँरोमा परेको जस्तो, अग्निमा परेको जस्तो त्यो प्रताडित गरिदिरहेको छ। त्यो के छ त, यी सबै व्यक्तिमा यस्तै प्रकारको परिस्थितिहरू थिए त। संग्रह र सङ्ग्रहित गर्दैमा त्यो सुख शान्ति प्राप्त छ त, के त्यसबाट मान्छेले सुखको अनुभूति गर्न सकेका छन् त? के त्यसबाट सुख प्राप्ति हुनेवाला छ? के त्यताबाट मानिसले त्यो जीवनको रसहरू, त्यो सरल सहज आनन्दहरू प्राप्त गरिरहेका छन् त? आदि अनेक प्रकारका जिज्ञासाहरू हुनु स्वाभाविक हो। तर यहाँ के भनिन्छ त भन्दाखेरि हामीले समाजमा यतातत्र व्यवहारमा पनि हेर्छौँ, यतातिरबाट मानिसको त्यो सुख छैन, त्यो शान्ति छैन, त्यो आनन्द छैन। तर त्यो एउटा भ्रम भएर, त्यो जडता अज्ञानता भएर बसेको छ। त्यसैमा मानिसहरू चाहिँ त्यो उल्टो बाटो, धेरै मानिसहरू अग्रसर भएर यहाँ चाहिँ सुख छ कि भनेर यहाँबाट चाहिँ त्यो मैले खोजेको त्यो आनन्द छ कि भनेर मृगा तृष्ण जस्तो भएर चलिरहेको छ। त्यस भएको हुनाले यहाँ चाहिँ अब हामीले हाम्रो जीवनमा यदि त्यस्तो प्रकारको त्यो सत्यतालाई बोध गर्नु छ भनेदेखि, त्यो सत्यतालाई हामीले सम्हाल्नु छ भनेदेखि अब त्यो सत्यतिर अग्रसर हुनु पर्यो, त्यो सत्यताको खोजी हुन पर्यो। त्यस भएको हुनाले वेदले के भन्छ नि, पश्यन्ति सूरयः, मैले छोटो भने, सत्तरजतम इति गुण प्रकृति सम्भवा निमन्दन्ति मा भावो देहे देहीन मव्ययम। गीता 14:5। सत्त रज तम प्रकृतिबाट उत्पन्न यी गुणबाट अविनाशी आत्मालाई बादलले ऐन मैले निवेदन गरे चाहिँ छेकेर त्यो अन्धकारमय र अशान्तमय, अन्योल ग्रसितमय जीवन र सामान्य कुराहरूलाई पनि परिपूर्त गर्न नसक्ने एकदम निर्मल कमजोर बनाइदिएको अवस्था छ। त्यो निर्बल र कमजोर, त्यो असहाय दिनहीन अवस्था कहाँबाट छ त भन्दाखेरि हाम्रो त्यो शुद्ध, त्यो चैतन्य स्वरूप जुन चेतना थियो,
बुद्धि विवेक र चेतनापट्टिको हाम्रो त्यो साधनाका अभावले, त्यतापट्टिको ज्ञानको अभावले र सही सत्यपट्टि हाम्रो अनास्थाको कारणले यस्ता प्रकारका दुःखहरू हाम्रो जीवनमा आइरहनेछन् र आइरहने भएको हुनाले गर्दा यतातिर सजग हुनु नै जीवनको लक्ष्य प्राप्ति हो भन्दै मेरा यी वाणीहरू यी विश्राम लिनेछ। हरिओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्माम् अमृतं गमयः। ओम शांति शांति शांति।